कस्तो राम्रो कस्तो खालि काठमाडौँमा शनिबारको दिन चाहिँ राइड गर्नु दामी मजा आउँछ यार. बाटो खाली छ यार त शैली यार फोन अयो तँ हात लाग्यो ऊ अर्को शृङ्गारले बाइक त अलिकति निक्लिसकेको छ त ठिक छ नि है. क्लिप अड्केछ त यहाँ अब अलिअलि सामान थप्ने अलिक पछि थप्ने अलिक पछि थप्ने अब अलिअलि ह्यान्ड ग्याडलहरू हाल्ने त्यो स्याडलहरू क्या स्याडल स्ट्यान्डहरू अनि त्यो क्यामेरा सुट भइरहेको नि है ट्याक्क हालेर अनि त्यो अलि निस्किनु ल. यो कोल स्टारै गरेको छैन त अब त बिर्सिरह्यो कोल स्टार गर्नुपर्छ भनेर त बिर्सिरह भने कोल स्टार गरिदियो भनेर क्या खै टालो छैन फुच्ची खै तिम्रो टी सर्ट खोल न पुसौँ तिम्रो टी सर्ट खोल न यो पुसौँ छट टालो छैन एउटा दाइ हिँड्नु पर्ने हुन्छ हामी अलिअलि कोल यहाँसम्म पुग्नुपर्ने हो क्या अरे अब मैले ढिलो भइसक्यो क्या आज गोब्रोको ठिक छ नि एङ्गल होइन ल त ब्याग गरौँको भए जस्तो भयो यार भात छ नि त अङ्कललाई भात पुऱ्याउनु हिँडेको भात पुऱ्याएर अनि अब अङ्कलले बाइक पनि हेर्ने हिजो हेर्नु भएन क्या अङ्कलले बिहान हप्ता हप्ता निस्किनु भएछ मैले छोपेर राखेको थिएँ बाइक पनि हेर्नु हुँदै अनि त्यसमा चाहिँ अनि यसमा एउटा आन्टीलाई पनि भेट्दा भन्छ क्या 8 वर्षपछि अस्ति आन्टी आउनु भएको बाबा बितेर अनि आन्टीलाई अस्ति एयरपोर्टमा लिन जाँदा नि पाइएन मेरो एक्जाम त्यो भेटेकै छैन आज भेटेर अनि फर्किनुपर्छ होला यसो आज त्यही भएर अनि यसो तपाईँलाई देखाइदिनु न आज कस्तो कस्तो के हुन्छ भनेर हो ठिकै म त आउँदो रहेछ नि यहाँको मेडिकल कलेजको अगाडिको बाटो कस्तो छ कस्तो लुक्स दिएको मान्छेहरूले यार फर्की फर्की हेर्छ नि यार फ्युल ड्रेन त मेरो देखाएकै छैन त यार के भएको छ ल बिग्रिखा क्या मिटर त्यो सवालहरूको त फ्युल ड्रेन ट्याक्क देखाउँथ्यो त यार मेरो त फ्युल ड्रेन चाहिँ छैन त ल वाट इज द्याट त्यो प्रब्लम भयो क्या यार केटा हो यार बाइक होइन झन् माया गर्छु भन्दा भन्दा झन् बिग्रेला जस्तो पो छ यार क्लचहरू होइन पहिलाको बाइक अब जस्तो बिस्तारी यताउता बटार्न खोज्छु होइन नलिने रहेछ के अरे यो रेप पनि लिनुपर्ने क्लच पनि ट्याक ट्याक हान्नुपर्ने कि कस्तो माया लाग्ने होइन तर माया गर्दा गर्दा झन् बिग्रेला जस्तो डर लाग्यो क्या अब अलिकति हात बचाउनु पर्ने रहेछ यार त्यो सगतको बाइक अलिकति चलाएर लिएर हिँड्नु पर्ने रहेछ यार आफ्नो बाइक त मलाई त्यसरी त मेरो क्लच वायरहरू मलाई अनि के भन्दो अरे अर्को क्लच प्याडहरू त जान्छ त यार यस्तो शैलीले त माया गरेर बिस्तारै तानिन्छ यार ओइ गाई त ल्याम्मै आइदिएर आम्मा हो कसो गाई हो यत्रो यार ए बल्ल फ्युल रेन्ज देखायो ल यार 170 किलोमिटर जम्मा 170 किलोमिटर भने ल चितवन नि बल्ल बल्ल भ्याउँदो रहेछ यत्रो फुल ट्याङ्की हाल्दाखेरि नि यार सेट तेल त डेन्जर हाल्दो रहेछ त केटा हो 170 किलोमिटर जम्मा फुल हालेको यार 14 लिटर तेल हाल्दाखेरि कहाँ चाहिँ गएर रहेछ यार तेल हालेर सिधै बेलुका आएको थियो त्यहाँ बसेर घर फर्काएको थियो भने खासै चलाएन अरे हिलो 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 कटाउ जाडो भयो यार टी सर्ट लगाउनु पर्ने भयो ला रेनकोट बोकिएन नि त सेट मैले अहिले कति के बुझेँ भन्दाखेरि होइन केटा हो
जस्तो मैले पहिला नन एबिएस बाइक चलाएको नि त होइन, त्यसमा चाहिँ अलिकति ब्रेक लाग्यो टक्क हानेपछि टक्क लाग्थ्यो कि होइन, त्यसमा त धेरै कसेर हाने भन्दा अगाडिको चिप्लिने स्लिप खाने यताउता हुन्छ नि त। यसको चाहिँ के हुन्छ भन्दाखेरि एबिएस च्याप्प समातेर च्याप्प छोड्छ नि त एकचोटि त्यो नघिस्रिनको लागि। यो त अब हामीले ड्रिफ हान्छ भन्दा पनि ड्रिफ हुँदैन कि एबिएस बन्द गर्नु पऱ्यो होइन, अनि त्यही भएर पनि अनि ब्रेक चाहिँ अलिकति डरो गरी समात्नु पर्ने रहेछ। मैले अहिले अलि चला चलाउँदा मैले यो बुझेको चाहिँ एबिएसमा चाहिँ त्यो रहेछ अलि अलिक च्याप्पै। अब हाम्रो त अब डिस प्याड बिग्रिन्छ भन्ने डर हुन्थ्यो नि त ऊ, त्यसमा यसमा चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्यो क्या मलाई। केटिएमको सबै अहिलेसम्म होइन त्यो अनुसार सबै लाइट ठिक छ, पावर ठिक छ होइन, पर्फर्मेन्स ठिक छ, सबै ठिक लागेको छ होइन। तर मलाई एउटा कुरोको चिन्ता चाहिँ के छ भन्दाखेरि सर्भिसिङ सेन्टरको चिन्ता हो कि, नभन्ने सर्भिसिङ सेन्टर पनि ट्याक्क अगाडि आइपुगेर है कुरा गरेर चाहिँ सर्भिसिङ सेन्टर हेऱ्यो यिनीहरूको चाहिँ अलिकति के हो पारा। मैले पहिलादेखि टिकटक यताउता युट्युबतिर होइन ती केटाहरूको सर्भिसिङ गर्ने कारण देखिरहेको हुन्छ कि अलिकति बोल्ने शैली बिहेभ राम्रो छैन अरे यताउता, झन् यता एउटा समस्या दिएर गएर अर्को समस्या निकालिदिने, झन् ह्यान्ड त्यान यताउता भनिदिन्छ भनेर एप उहाँले उहाँ चाहिँ सर्भिसिङ गर्ने बेलामा चाहिँ एकदम मलाई डान्स होला जस्तो लागिरहेको छ। आइपुग्नु है अङ्कलको अफिस दिल्ली बजार मै भन्छु कि यसलाई खै के भन्छ होइन, यो उत्यो ग्रिन एप्पल देखिराख्नु भएको छ नि ऊ त्यो माथि हो त्यही हो अङ्कलको अफिस। वान वे हो कि यो फेरि दामी मजा आउँछ यार, तर सात जस्तो मान्छे चाहिँ होइन हरेक ठाउँमा चाहिँदो रहेछ यार, हरेक स्टेटमा के हरेक प्रोभिन्समा होइन, स्टेट भन्दा पनि हरेक प्रोभिन्समा के चाहिने पर्ने रहेछ यार। मेरो देश देखेर कहिलेकाहीँ त कस्तो विरक्त लाग्छ हौ यहीँ यो ग्रिन एप्पल भन्ने टक्क यहाँबाट कुन चाहिँ फ्लोरमा मैले बिर्सेँ यार, थर्ड फ्लोर हो क्या अङ्कलको, अब खासै गाडीहरू छैन रहेछ यति राखौँ न, हाम्रो पनि बाइक के कम यार। ल 160 150 फ्युल रेन्ज देखाइदिएर अहिले त यार हाम्रो फ्युल रेन्ज पनि के साह्रो हो घटेको यार, यसरी यसरी त म त कङ्गल हुन्छु जस्तो छ यार होइन। अङ्कलको गाडी यहीँ छ है हजुर माथिको, कस्तो दामी देखेको बाइक फेरि यार, अङ्कल पनि तल हेर्दा आउनुहुन्छ होला स्योर। लिफ्टमा जानु पऱ्यो यार, के छ म त यस्तो हाफ टी सर्टमा हिँडेको होइन, यो हो नि त शैली। सो गाइस म चाहिँ अब गएँ, अङ्कलले अङ्कलको मान्छे उत्यो रहेछ के मान्छेहरू आउनु भएको रहेछ त्यहाँनिर काम यता गर्दै हुनुहुन्छ हेर्न भ्यान ल अहिले जाऊ हजार रहेछ तिमीलाई बेलुका हेरौँला अब घर आएर। अनि फेरि के भन्नु भन्दाखेरि तिम्रो त अलिक कुद्ने बाइक छ, स्पिड धेरै कुद्छ, अरूसँग कम्पिटिसन नगर है फेरि धेरै जस्तो नखेल त्यहाँनिर रेस त कहाँ खेल्नु ठिक्क गइन्छ नि आफ्नै शैलीले। अब यहाँबाट सिधै युनियन पार्क जानुपर्ने हुन्छ आन्टीलाई भेट्नको लागि, आज आन्टीको मम्मीको फ्लाइट छ अरे क्या युएसको, अनि मामाहरूको नि फ्लाइट सबैजना युएस जानु लाग्छ नि, यसो भेटघाट गरेर अनि यसो त्यसपछि थाहा हुन्छ। अरे खयालो मे भिगी सिरतो मे, हामी सिङ्गदरबार आइपुग्नु लाग्यो, त्यसले सडक दो सडक तल भयो यसलाई के छोक भन्छ मैले बिर्सेँ। अस्ति नै हामी यहीँ बसेको यार कलेजबाट यार, आमामामा घाममा यार ट्राफिक बसियो यार, यार दिनमा 4 घन्टा खटेको नि यार यहाँ बस्छ लास्ट ट्राफिकलाई एक हिसाबले होइन ट्राफिकको मान्छेहरूलाई रेस्पेक्ट पनि गर्नु मन लाग्छ कि, तर कहिले काहीँ त्यस्तै त्यस्तै अब हुन्छ नि तिनीहरूको हुन्छ नि अब ट्राफिकहरू रिसाउने कारण यस्तो रहेछ कि, अर्कोले गल्ती गर्छ पर्ने चाहिँ अर्को हुँदो रहेछ कि, त्यस्तो रहेछ क्या ट्राफिकमा शैली चाहिँ त्यस्तो रहेछ कि, एउटाले गल्ती गर्ने फस्ने चाहिँ अर्को के त्यस्तो हुँदो रहेछ, अनि त्यही भएर गाह्रो छ। शान्ति कलेजको साथी भेटिरहेको के कहाँ जाला
डेटिङ सेटिङ हो क्या डेटिङ सेटिङ हो क्या छैन अँ यसो हेरेको ठ्याक्क देखेँ तिमीलाई अनि आम्मा ऐनै हेर्नुपर्ने हो कहाँ जानुला यतै भन्नाले ए बुझिहालेँ नि मैले कहाँ जानुला भन न नत्र म छोडिदिन्थेँ ए ल ल ल ल है त भाइ ठ्याक्क हेरेको ठ्याक्क चिनेकै मैले छोडिदिन्थेँ भनेको साब्रे कहाँ छोड्छ गफ हानेको त होइन त्यो रुट पढ्यो भए छोडिदिन्थेँ लाग्नुपर्ने हुन्छ युनियन पार्कको लागि खासमा अघि पुल पुलाउन मिल्थ्यो कि म अनि यताबाट आयो लङ्कट आज घुमियो मलाई घुम्न मन छ कि हात बसाउन मन छ ए डुलिन्छ होइन अस्ति बालन सरले यो बस्ती हटाउन खोज्नु भएको थियो है उफ युनियन पार्क युनियन पार्क उहाँ तल भयो भनेपछि त्यो ब्याङ्कवेट त्यो ब्याङ्कले लोकेसन हानेको अरे कति एक मिनट यहाँबाट 450 मिटर रहेछ यहाँबाट एक मिनट 450 मिटर 400 मिटर देखायो युनियन पार्क चाहिँ एक केटा कस्तो राम्रो कस्तो खाली काठमाडौँमा शनिबारको दिन चाहिँ राइड गर्न दामी मजा आउँछ यार बाटो खाली छ यार चार गियरमा तान्दिने यार गियरै घटाउन होइन शनिबार चाहिँ मजा आउँछ चलाउने यार कति राइडमा जानु पर्ने अब बाइकको उति नै खोले होइन नि त आरपिएम नखोलिकन राइडमा जान नि कस्तो माया लाग्ने क्या के हो यस्तो आमामा आफ्नो कलेज त यार वाट इज दिस नन्सेन्स बिहेभियर माइ गॉड व्हाट द हेल पार्क भिलेज आएको थियो त मिठाईको यसो हेर्नुको लागि यसो हेरेँ फर्केँ म त छ्याउ लाग्ने यार केटीहरूको म्याच रहेछ के बस्नु भनेर निस्केँ म त उफ चेकिङ छ यार अगाडि यार मैले लाइसेन्स अघि मलाई होइन मैले लाइसेन्स ल्याएन कि लाइसेन्स ल्याउने बिर्सिरह भनेको यार पर्समा राखेको थियो लाइसेन्स यार अब यहाँ अगाडि चेकिङ छ होइन त खोइ रन म त कसरी ए बाटो निस्किन्छ अब यो बाटो म हिँडेको छु दुई चारचोटि यस्तो छ आम्मा अफरोड मजा आउने रहेछ यार सस्पेन्सन अझै खुल्ले होइन होला मजाले झिक्दै झिकेको सोरुमबाट आँकडाको अगाडि या फेरि धुलै धुलो उडायो यार ओइ खाल्टो हैट आम्मा फिलै नहुने यार हैट हामी चुनी खेल निस्क्यो अब यहाँ माथि उकालो जानुपर्छ चुनी खेल ल भर्खरै केटाहरू कार लिएर हिँड्यो भने यार के भन्नु तिन सय चालिसको फेरि अहिले किलोमिटर रहेन थियो फ्युल रहेन थियो हाइरा आम्मा हिरो भइस मुला भाइ अहिले आरपिएफ नखुलेर मात्रै हो र यसले त इगो हट गरिदियो नि त मलाई यार अहिले भक्कु यहाँ अगाडि अगाडि जित्छु ल अब रेस पर्छ है मेरो एन एन्सर एनएससँग ल पक अब त अत्तिको नि अत्ति भयो त यार दिउँ ला गुहे भाइ मेरो नयाँ बाइक भएर मात्रै हो कि मैले नकुदाएको छोड्दै माकड होइन ऊ तल छोयो अहिले मर्छ अहिले हो यार रेस खेल्दिनँ यार नयाँ बाइक छ यसको पो
थोत्रो पात्रो बाइक बाल्यो भने नि होइन टर्निङ चाहिँ ला दामी लाग्छ यार मलाई चुने खालको टर्निङ बेस्ट टर्निङ लाग्छ क्या यसलाई अब रेसिङ ट्र्याक बनाइदियो हुन्छ यार है दामी हुन्छ रेसिङ ट्र्याक यसलाई बनायो भने कस्तो मिठो टर्निङ छ क्या फर्स्ट टाइम उठेर चलायो है यो बाइक मजा आइरहेको छ मजा मजा आइरहेको छ मजा ओ यहाँ के हो पसिना पसिना सुटिङ भइरहेको छ क्या एक्टर पनि उस्तै रहेछ फेरि हिरोइनी पनि के है हो ओ कत्रो खाल्टो यार हो हो रे पियो आमा यो हो नि त शैली यार फोन अयो तँ हाँस लाग्यो ऊ अर्को कमेडीहरू यार यार कसो यार ल हेर्न आम्मा हो कत्रो ढिक्का रहेछ त्यसले त पुरै हात उहिले हालेर गइदियो यार त्यो अघि क्यामेराले सुट गऱ्यो पुरा फोन लिएर के बा के भन्छ डेलिभरीको ट्याप्पे ट्याप्पे भन्ने के बा एक्काडोस् क्यामेरा थियो याद आउँथ्यो उनीहरूसँग यार आम्मा मेरो पनि क्यामेराले फोटो सुट त हान्नु पर्ने थियो यार जिङको एउटा दाइलाई त भन्न त भनेको छु के अरे अयो हो यस्तो हाँसो लाग्यो यार मलाई ट्याकेटाहरूले यसो मजाले वास गरिदिन्छन् क्या कत्रो स्माइल दिएको त हो जस्तै कसरी सिनेरी भनेको यार कहाँ कहाँ घुम्न राइड आएर जस्तो लाग्छ यार चुनी हेलाउँदाखेरि नि सोलो राइड हिँड्न कम मजा आउँछ यार यो बाइकमा एक्लैमा टङ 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 गरिदियो बोलिदिने हिँड्ने अब के गर्नु गाइस सब्सक्राइब पुऱ्याइदिनु पर्ने हुन्छ 1K पनि कति एक वर्ष भइसक्यो 1K नि पुगेको छैन यार केटा यार 1K पुऱ्याइदिनु पर्यो नि यार 1K त हान्नु पर्ने यार लाइक सब्सक्राइब चाहिँ हान्नु पर्ने हो केटा केटाहरू खोइ हान्दै हान्दैन नि यार केटाहरू मात्रै भने होइन केटीहरू दिदी बहिनी दाजुभाइ आफन्त इष्टमित्रहरू मलाई हेटर्स गर्ने हेट गर्नेहरू ओ मासलाई कसरी आएको यार पागल चोरहरू बिन्दास कुरा गर्दै बिस्तारै आइरहेको छु म यहाँ 30-35 स्पिड नै यार झन् मतिको छोरो यार यहाँ त त्यही हो कि यस्तो डर हुन्छ यार रेस खेल्ने जसरी चलाउँछ नि यार हर्न दिँदै हिँड्नु पर्छ यार बिस्तारी तुमे भिगे तुमे खै भाइ भुवा छान त अलिक माथि मेरो पुरा मेरो बाइक यहीँ रहेछ यार अब बास हान्नु पऱ्यो ल मेरो बाइक हेर्न मैले यहीँ बेच्दै आएको कि यहीँको मान्छेलाई मेरो बाइक यार लास मिस हुन्छ नि यसको नि के टाँसा हो केटी जस्तो बनाइदिएछ यार पुरै स्टिकर सिस्टिकर 46 रे के हो छ्या मलाई ल भाइ हानो ड्याङ्ग